नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। विश्वका कतिपय देशमा चिल्ला र सुविधा सम्पन्न सडक देखिन्छ। ती देशमा सडकलाई अत्यन्तै संवेदनशील क्षेत्रका रूपमा लिइन्छ। तर हाम्रो देश नेपालमा सडकलाई संवेदनशील होइन, स्वतन्त्र क्षेत्रका रूपमा लिने गरिएको छ। विदेशका ती सडकलाई उदाहरण दिँदै चुनावताका नेताले जनतालाई आश्वासन दिन्छन्। तर नेपालका अधिकांश सडकको हालत यति खराब छ कि सडककै कारण दुर्घटना समेत बढ्दो दरमा छ। नेपालमा प्राय सडकमा न त सडक बत्ती छन् न त ट्राफिक लाइट नै। अझ भएका अधिकांश ट्राफिक लाइट समेत मर्मत अभावमा बल्दैनन्। किन बल्दैनन् जडान गरिएका ट्राफिक लाइट? अनि के छ नेपालका सडकमा भएका ट्राफिक लाइटको अवस्था? हेरौँ यो रिपोर्ट। नेपालका अधिकांश सडकमा छैन ट्राफिक लाइट। भएका ट्राफिक लाइट पनि मर्मत अभावमा बल्दैनन्। जिम्मेवार नियामक निकाय मौन, व्यथिति बढ्दो। यो मुलुककै राजधानी अनि पहिलो महानगर काठमाडौँ महानगरपालिकाको दृश्य हो। यस सहरमा देशका राष्ट्रपति, प्रधानमन्त्रीदेखि सर्वसाधारणसम्मका हजारौं गाडी दैनिक गुड्ने गर्दछ। तर देशको राजधानी भएर पनि काठमाडौँका सडकमा सामान्य पूर्वाधार समेत छैन। न त यी सडकमा बत्ती छन् न त ट्राफिक लाइट नै। जताततै जाम अनि सडक पूर्वाधारको अभावमा राजधानीमा सवारी व्यवस्थापन गर्न ट्राफिकलाई हम्मे पर्दछ। विश्वमा सडकलाई अत्यन्तै संवेदनशील क्षेत्रको रूपमा लिइन्छ। तर नेपालमा सडकलाई संवेदनशील होइन, स्वतन्त्र क्षेत्रको रूपमा लिने गरिएको छ। यही सडकमा कैयौंले अकालमै मृत्युवरण गर्नु परेको छ भने कतिले अङ्गभङ्ग भएर जीवन बाँच्नु परेको छ। यसको एक कारण सडक पूर्वाधार पनि हो। नेपालका अधिकांश सडकमा न त सामान्य पूर्वाधार छ, न त सडक बत्ती, न त ट्राफिक लाइट नै। जताततै जाम अनि दुर्घटनाको जोखिमका बीच भद्रगोल अवस्थामा छ देशको राजधानी अनि पहिलो महानगर काठमाडौँ महानगर क्षेत्र। काठमाडौँ महानगरपालिकामा जम्मा 39 स्थानमा ट्राफिक लाइट जडान त गरिएको छ। तर ती ट्राफिक लाइट जडान गरिएका ठाउँमा पनि बत्ती बल्दैनन्। एक त राजधानीका सडकमा समेत पर्याप्त ट्राफिक लाइट नहुनु, भएका ठाउँमा पनि नबल्नु, बरु ती ट्राफिक लाइटमा परेवाको गुण देख्न सकिन्छ। यसरी व्यस्त सडकमै ट्राफिक लाइट नहुँदा ट्राफिक प्रहरी भने सिटी फुक्न र हात हल्लाउन बाध्य छन्। यस अवस्थाबारे सडक विभागले भने विभागले थालेको पहल अन्तर्गत चाँडै 44 स्थानमा इन्टेलिजेन्ट ट्राफिक लाइट सिस्टम जडान गर्ने योजना रहेको दाबी गरेको छ। यो ट्राफिक प्रहरीले म्यानुअल रूपमा गाडीलाई व्यवस्थापन गर्ने, सवारी साधनहरूलाई व्यवस्थापन गर्ने कुरो गाह्रै कुरो हो। यसलाई चाहिँ अब ट्राफिक लाइटले व्यवस्थापन गर्न केही सहज हुन्छ। ट्राफिक पुलिस प्रहरीहरू रोडमा उभिनु पर्दैन, एउटा साइडमा बसेर हेर्न सकिन्छ। यसले पक्कै पनि सवारी व्यवस्थापनमा ट्राफिक लाइटले पोजिटिभ रोल खेल्छ। र यसमा ट्राफिक लाइट राख्नलाई सडक विभागको पहल भएन भन्ने कुरो होइन। यसमा पहिला मेजर इन्टरसेक्सन छानेर राखिएको हो, पछि इन्टरसेक्सन धेरै बने। त्यो बनेका इन्टरसेक्सनहरू साना ठुला नजिक भए। त्यो किसिमले गर्दाखेरि नजिक सबै ठाउँमा ट्राफिक लाइटहरू राख्दाखेरि झन् भद्रगोल हुन्छ। र राख्ने भनेकै मेजर जहाँ व्यवस्थापन गर्न गाह्रो हुन्छ त्यो ठाउँमा मेजर ठाउँमा राख्ने हो। अहिले त्यही किसिमले चाहिँ हामी अब कोअर्डिनेटेड रूपमा ट्राफिक लाइट सञ्चालन गर्नुपर्छ भनेर अब इन्टेलिजेन्ट ट्राफिक लाइट सिस्टममा हामी जाँदैछौँ। त्यसको चाहिँ अब डिजाइन हुँदैछ। सायद काठमाडौँ उपत्यकामा यो आबभित्र डिजाइन आइसक्छ काठमाडौँ। र अहिले हामीले 44 वटा इन्टरसेक्सनलाई चाहिँ इन्टेलिजेन्ट बनाउने किसिमले हामी गइरहेका छौँ। त्यो भयो भने ट्राफिक पुलिसले अपरेसन पनि गर्नु पर्दैन, सिस्टमले आफै त्यसलाई चाहिँ कन्ट्रोल गर्छ र व्यवस्थापनमा, सवारी व्यवस्थापनमा सहजता आउँछ। सडक विभागले यो अब ट्राफिक लाइट राख्नको लागि 4-5 वर्ष अगाडि केएसयुटिपी भन्ने हाम्रो दिगो सहरी यातायात एउटा अफिस थियो। त्यस अन्तर्गत काठमाडौँ उपत्यकामा यही इन्टेलिजेन्ट ट्राफिक लाइट सम्बन्धी कामको सुरु भएको हो।
डिजाइन भएर त्यो अर्थ मन्त्रालयसम्म पुगेर पनि पैसाको समेत सहमति आएर टेन्डर पनि भएको हो। टेन्डर भएर त्यसमा चाहिँ टेन्डर बिड गर्दाखेरि एकदम एक्सेप्ट गर्न नसकिने किसिमको हाई रेटमा आएको हुनाले त्यो टेन्डर क्यान्सल भएको भन्ने हो। र अहिले त्यसैलाई चाहिँ फेज वाइज 3वटा फेजमा गर्ने गरी फेरि हामीले त्यसलाई अगाडि बढाउनलाई अर्थ मन्त्रालयसँगबाट सहमति पनि आइसकेको छ र त्यसलाई अगाडि बढाउँदैछौँ। यसरी राजधानीकै सडकमा पूर्वाधार अभावमा ट्राफिक प्रहरीले शास्ति भोगेका छन्। सडक र यातायात व्यवस्थापनमा ट्राफिक प्रहरीको भर पर्नुपर्दा चालक र सर्वसाधारणले पनि उत्तिकै शास्ति बेहोरेका छन्। यो काठमाडौँका सडकको एक ठाउँको दृश्य होइन। यहाँका हरेक सडकमा बिग्रिएका र काम नगरेका ट्राफिक लाइट व्यवस्थापनमा कुनै निकायले चासो देखाएको छैन। यता महानगरीय ट्राफिक प्रहरी महाशाखाले भने मुख्य तथा भिडभाड हुने सडकमा ट्राफिक लाइट थप्न पहल भइरहेको जनाएको छ। प्रभावकारी रूपमा त हामीले त्यसलाई सञ्चालन गर्ने लागू गर्ने चाहिँ गरिरहेका छौँ। अब यसमा सबभन्दा ठुलो कुरो जति पनि सवारी चालक हुनुहुन्छ, सडक प्रयोगकर्ता सवारी चालकहरू, उहाँहरू चाहिँ अलि सचेत हुनु जरुरी छ। यो हामीले सिस्टम बनाएको हो, यो सिस्टम फलो गरिएन, सिस्टमभित्र रहिएन भने त समस्या हुन्छ। अनि जहाँ ट्राफिक लाइट छ त्यहाँ ट्राफिक त उभ्याउनु पर्ने जरुरी छैन, तर त्यो रातो बत्ती बलेको देखेपछि रोकिनुपर्ने, तर रातो बत्ती बल्दा पनि हिँड्दिने, क्रस गरिदिने कारणले गर्दा त्यहाँ हामीले ट्राफिक पनि राख्नु परेको अवस्था छ अहिले। सुरुमा भएको कारणले हो या उहाँहरू सचेत नभएको कारणले हो। महाशाखाले ट्राफिक व्यवस्थापन गर्न विभिन्न योजना समेत ल्याएको दाबी गरेको छ। ट्राफिकको यस दाबी अनुसार प्रत्येक ट्राफिक प्रहरीलाई स्मार्ट बनाउने, प्रविधि मैत्री ट्राफिकलाई प्रोत्साहन गर्ने, सर्वसाधारणमा जनचेतना जगाई विशिष्टकृत गर्ने, करिडोरलाई व्यवस्थापन गर्ने, जहाँ समस्या त्यहाँ समाधान कार्यक्रम सञ्चालन गर्ने र विनम्रतापूर्वक ट्राफिक नियम पालना गराउने रहेको महाशाखाले जनाएको छ। यसलाई प्रभावकारी व्यवस्था गर्नको लागि त अब हामी त ऐनबाट निर्देशित हुने हो। सवारी तथा यातायात व्यवस्था ऐनमा नै ट्राफिक लाइट अथवा ट्राफिक सङ्केत वा इसारा उल्लङ्घन गरेमा रु 500 देखि 1500 सम्म जरिवाना हुने भनिएको व्यवस्था गरिएको छ। त्यसै अनुसार कारबाही गर्ने हामीले। र त्यो सँगसँगै हामीले 1 घण्टाको सचेतना कक्ष समेत थपेका छौँ। भोलि उहाँहरूलाई नजानेर हो कि नबुझेर हो कि भन्नको लागि चाहिँ 1 घण्टाको चाहिँ हामीले सचेतना क्लास पनि लिने गरेका छौँ। त्यसपछि अब आइन्दा नदोहोरियोस् भन्ने हिसाबले चाहिँ त्यो गरिएको हो। 2058 सालमा जापानको सहयोगमा राजधानीमा 10 स्थानमा ट्राफिक लाइट जोडियो। ती लाइट केही वर्ष बले, तर 2067 सालसम्म आइपुग्दा सबै स्थानका लाइट चल्न छाडे। उपत्यकामा अहिले पनि नारायण गोपाल चोक, केशर महल, राष्ट्रिय सङ्ग्रहालयको दक्षिण गेट, पुतली सडक, पद्मोदय मोड, सिंहदरबार, माइतीघर, थापाथली, कालीमाटी, गौशाला, नयाँ बानेश्वर, तीनकुने, कोटेश्वर, मुनि भैरव, जडीबुटी, थिमी चोक, सूर्य विनायक, कौशलटार, गट्टाघर र सल्लागारीमा ट्राफिक लाइट छन्, तर तीमध्ये अधिकांश बल्दैनन्। किन त? ट्राफिक लाइट पहिला एकचोटि मेजर इन्टरसेक्सनहरूमा राखिएको हो। पछि केही समय चलेपछि ती बन्द अवस्थामा रहेर मर्मत रेगुलर मेन्टेनेन्स र अपरेसनमा चाहिँ केही समस्या आएको हुनाले रोकियो। पछि त्यसलाई अहिले 2-3 वर्ष भयो सडक विभागबाट राखिएका ट्राफिक लाइटहरू मर्मत गर्ने र केही नयाँ फेर्ने गरी हामीले चाहिँ काम अगाडि बढाएका छौँ। यो क्रममा सडक विभागबाट लगभग अहिले 19वटा इन्टरसेक्सनमा ट्राफिक लाइट बलिरहेको छ र अरू प्राइभेट सङ्घ संस्थाहरूबाट समेत अर्को थप 19वटा जति चाहिँ ट्राफिक लाइटहरू राखेर अहिले बलिरहेको छ र त्यसको अपरेसन मेन्टेनेन्स भइरहेको छ। काठमाडौँ उपत्यकाभन्दा बाहिरको कुरा गर्नुभयो। बाहिर अब हामी पोखरा, विराटनगर जस्तो ठाउँहरूमा हामी ट्राफिक लाइट राख्ने प्रोसेसमा छौँ। सायद यो वर्षमा केही सुरु हुन्छ होला। यसरी देशको सबैभन्दा ठुलो सहर, मुलुकको सङ्घीय राजधानी काठमाडौँमा नै ट्राफिक लाइटले काम गर्दैन, तर देशका सर्वोच्च पदका मानिस समेत ओहोरदोहोर गर्ने र सरकारवाला सबै निकायको कार्यालय रहेको यही काठमाडौँमा ती सडक बत्ती बले नबलेको हेर्न भने कसैले चासो दिएको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सिन्हाका साथमा समीर जोशी र पुष्कर खतिवडाको रिपोर्ट।
देशको सबैभन्दा ठूलो सहर, मुलुकको संघीय राजधानीका रूपमा काठमाडौँ उपत्यका, जहाँ ट्राफिक लाइट बल्यो कि बलेन भनेर समाचार लेख्नुपर्छ या त पैदल यात्रुले जेब्रा क्रसबाट बाटो काट्या छ कि छैन भनेर खोज्दै हिँड्नुपर्छ। तर के सडकका आवश्यक पूर्वाधार निर्माण र व्यवस्थापनमा सरकारवाला निकाय र त्यही काम गर्ने भनेर बनेका कार्यालयको चासो ती काममा हुनु पर्दैन? ती पूर्वाधार अभावमा गुमेका ज्यान र अङ्गभङ्ग भएको मानिसको जिम्मेवारी कसले लिने? यो सबै नेपालीको आम प्रश्न हो। त्यसैले सडकलाई पूर्वाधार युक्त र सुविधा सम्पन्न बनाउन सरकारवाला निकायको चासो जान आवश्यक छ। कार्यक्रममा एकैछिन ब्रेकपछि विद्युत पोलमा थुप्रिएका तारले निम्ति आएको जोखिम सम्बन्धी प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। प्रविधिको बढ्दो प्रयोगसँगै सहर बजारमा घर घरमै सहज रूपमा सञ्चार तथा अन्य सेवा सुविधा उपयोग गर्नका लागि केबल तारको प्रयोग बढेको छ। विद्युतको पोलमाथि लादिएका तारको भरमा घरमा इन्टरनेट, टेलिभिजन, टेलिफोन लगायतका सुविधा पुगेको छ। तर तिनै तार अहिले सेवाग्राहीका लागि जोखिम निम्त्याउने कारण बनेको छ भन्दा फरक पर्दैन। नेपालमा प्राय हरेक सहरमा विद्युत पोलमाथि लादिएका सयौंको संख्याको तारको अस्तव्यस्तताले सडकको सौन्दर्यता कुरूप पार्ने त छँदैछ, साथै ठूलो दुर्घटनाको समेत जोखिम बढाउने गरेको छ। के छ त्यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। अव्यवस्थित तारको जोखिममा काठमाडौँ सहित देशका प्रमुख सहर। विद्युत पोलमा गुजुल्टिएका तारले बढायो आगलागीको जोखिम। इन्टरनेट र केबल प्रदायकले नटेरेको विद्युत प्राधिकरणको गुनासो। यो दृश्य देशको राजधानी काठमाडौँ महानगरपालिकाको हो, जहाँ हरेक गल्ली, चोक तथा सडकका पोलमा टाँगिएका तार यसरी असरल्ल देखिन्छ। काठमाडौँ महानगरपालिका मात्र होइन, देशका धेरै सहरका हरेक गल्ली, चोक तथा मोडका हरेक पोलमा यस्ता अव्यवस्थित तारहरू लत्रिएका छन्। हरेक बिजुलीको पोलमा तारको भार छ। एकै ठाउँमा टाँगिएका सबै खाले तारहरू यत्रतत्र बटारिएका छन्। कयौं बिजुलीका पोलहरू पुराना भइसकेका छन्, जसले सहरलाई नै कुरूप बनाएको छ। काठमाडौँ महानगरका अव्यवस्थित तारका कारण राजधानी सुन्दर होइन, कुरूप बन्दै गएको छ। यति मात्र होइन, तार व्यवस्थापनमा सम्बन्धित निकायले चासो नदिँदा दुर्घटनाको जोखिम समेत बढेको छ। वर्षौंदेखि तारका समस्या दोहोरिरहे पनि यसको व्यवस्थापन नहुँदा पैदल यात्री, स्थानीय समेत त्रसित हुने गरेका छन्। 4-5 महिना अगाडि मेरो अफिसको कुरा गर्ने हो भने पनि त्यही अगाडि एउटा पोलमै आगो लागेको थियो होइन। आगो लागेपछि हाम्रो त आइटी कम्पनीमा होइन, हामी भनेको तपाईँको एकदमै जतिखेर पनि बत्ती चाहिने हामीलाई चाहिँ हो। त्यसले गर्दा 2-3 घन्टा हामीलाई ह्याम्पर पनि भएको थियो योभन्दा पहिला। त्यसले गर्दा डेफिनेटली अब भन्न त अब अन्डरग्राउन्ड गर्ने भनिरहेको छ, थाहा छैन होइन कुन ठाउँमा त भइरहेछ, अब कहिलेसम्म हुने हो। तपाईँ छिटो गर्न पायो भने चाहिँ राम्रो हुन्थ्यो भने हाम्रो अहिले सुन्दर सहरमा चाहिँ यो अवस्थित रूपमा चाहिँ तारहरू राख्दाखेरि अब भोलि आगलागीका कुराहरू भए होइन, अनि भोलि भनौँ न हिँडिरहेका पैदल यात्रुहरूलाई पनि जोखिमको कुराहरू पनि बन्न सक्छ। त्यसबाट करेन्टहरूको कुरा पनि आउन सक्छ, विभिन्न हुन्छ। त्यही भएर चाहिँ के गर्नु पर्छ भन्दाखेरि व्यवस्थित रूपमा पोलहरूमा राम्रोसँग तारहरू राख्नु पर्यो होइन। देशको राजधानीलाई यो हविगतले जति कुरूप बनाएको छ, त्यति नै जोखिम पनि निम्ति आएको छ। राजधानीका मुख्य बजार क्षेत्रभित्रका हरेक गल्ली र चोकमा रहेका जीर्ण अवस्थामा बिजुली, इन्टरनेट र टेलिफोनका तारहरूले जोखिम बढाएको छ। विशेष गरी भूकम्प, आगलागी, हावाहुरी जस्ता प्राकृतिक विपदका समयमा यी तारका कारण भविष्यमा ठूलो दुर्घटना र जोखिम नहोला भन्न सकिन्न। यसरी गुजुल्टिएका तारका कारण कुन बेला बिजुली सर्ट भएर दुर्घटना निम्तिने हो, त्यसको भयले सबैलाई त्रसित बनाएको छ। यस्तोमा विद्युतका पोलमा अचानक ठूलो आगलागी हुँदा घर घरमै आगो सल्किने त होइन भन्ने त्रास स्थानीयमा बढेको छ। तर नियमन गर्दा समेत नियन्त्रणमा आउन नसकेको तारको व्यवस्थापन गर्न खोज्दा पनि कुन तार कुन कम्पनी र सेवा प्रदायकको हो त्यो समेत सहजै छुट्याउन पनि गाह्रो छ।
अझ पोलले थेग्नै नसक्ने गरी हरेक पोलमा तारको गुजुल्टो बनाइएको छ। देख्दै पट्यार लाग्दा तारको गुजुल्टो र अस्तव्यस्त तारका कारण कतिपय पोलमा आगलागी समेत भएको छ। कतै पोल ढल्छ कि तार चुडिन्छ कि भन्ने त्रास समेत बढाएको छ। यस विषयमा नेपाल विद्युत प्राधिकरण जानकार रहेको र यसको व्यवस्थापनमा पहल गरिरहेको प्राधिकरणले बताएको छ। हामी विद्युत प्राधिकरण पूर्ण रूपमा यसमा जानकार छ। तपाईहरुले जुन प्रश्न गर्नुभयो यो अहिले बजारको खास गरी काठमाडौँ उपत्यका अन्तर्गत काठमाडौँ महानगरपालिका, ललितपुर उपमहानगरपालिका, भक्तपुर नगरपालिका, पोखरा नगर उपमहानगरपालिका र भरतपुर नगरपालिकाहरू हैन, साथै विराटनगर उपमहानगर, यी सबै नगरपालिका यी मात्र प्लस अन्य सबै नगरपालिकाहरूमा यो विकराल समस्याको रूपमै देखा परिसकेको छ हैन। र तपाईले जुन एउटा प्रश्न गर्नु, यसैको लागि अहिले विद्युत प्राधिकरणले यसलाई सहरको एउटा सुन्दरता, एउटा महत्त्वपूर्ण कुरा, अर्को कुरा सेफ्टी र रिलायबिलिटी, विद्युतको सबभन्दा महत्त्वपूर्ण कुरा सुरक्षा र भरपर्दो विद्युत भन्ने हाम्रो नारा हो। यसलाई हामीले साकार पार्नको लागि हामीले महत्त्वपूर्ण आयोजनाहरू सुरु गरिसकेको छौँ। खास अहिले यी आयोजनाहरू हामी मैदानमै कार्यक्षेत्रमा उत्रिसकेका आयोजनाहरू छन्। जस्तो अहिले हामीले काठमाडौँ उपत्यका अन्तर्गत काठमाडौँको रत्न पार्क वितरण केन्द्र र महाराजगञ्ज वितरण केन्द्रमा यी आयोजना सञ्चालन भएको करिब 3 वर्ष हुन लागिसक्यो। यसरी जीर्ण पोलमाथि विभिन्न प्रकारका सेवा प्रदायकका तारको भार रहँदा यसले कुनै पनि बेला जोखिम निम्तन सक्छ। कतिपय अवस्थामा विभिन्न मालवाहक ट्रक तथा बसका कारणले झोलिएर बसेका कतिपय तारहरू चुडाउने खतरा समेत रहन्छ। यस्तोमा करेन्ट लागेर मानिसको मृत्यु हुने सम्मको जोखिम बढेको छ। यस विषयको आफूहरू जानकार रहेको बताउँदै काठमाडौँ महानगरपालिकाले भने समन्वय अभावमा बिजुलीको पोलमा तार लादिएको र यसको व्यवस्थापनमा आफूहरूले सक्दो प्रयास गरेको बताएको छ। काठमाडौँ महानगरलाई सुन्दर बनाउनको निम्ति तपाईले भने जस्तो अहिले जुन तारको दृश्य छ त्यसले चाहिँ हामीलाई अप्ठ्यारो पारिरहेछ। यो विषयमा किनभने अब यो जुन चाहिँ यो केबल टारहरू जम्मै स्वीकृति प्रदान गर्ने सञ्चार मन्त्रालयले स्वीकृति दिएर यो केबल कारदेखि लिएर अन्य तारहरू चाहिँ यो चाहिँ जडान गरेको देखिन्छ। अब विगतमा के छ भन्दाखेरि यो कम्युनिकेसनको तार छुट्टै पोल गाड्ने र यो इलेक्ट्रिक तार छुट्टै पोल गाडेर लाने चलन छ। केही वर्ष यता चाहिँ एउटै पोलमा एकै ठाउँमा धेरै पोल चाहिँ गाडियो र त्यसले चाहिँ हरेक चाहिँ सडकदेखि लिएर चाहिँ अवरोध भयो भन्ने हिसाबमा एउटै बिजुलीको पोलमा अहिले चाहिँ सबै तारहरू झुन्डाएर लगेको देखिन्छ हैन। अब त्यो लानु आफ्नो ठाउँ छ, तर अब मुख्य कुरा हामीले पटक महानगरले समन्वय गरेर त्यसलाई चाहिँ व्यवस्थापनको लागि जोड दिएका छौँ है। अब हामीले गर्ने भनेको चाहिँ यो राम्रो भएन, आगलागी भयो जसले चाहिँ अब चाहिँ धेरै यसले क्षति हुन्छ भनेर हामीले भन्यौँ र चाहिँ 15 वडामा पनि नराम्रोसँग 2-3 वटा पोलमा आगो लागि भइसकेको छ। यसरी देशको राजधानी सहित अधिकांश शहरमा जोखिम निम्त्याउने तारका विषयमा विद्युत प्राधिकरणले स्थानीय इन्टरनेट सेवा प्रदायक कम्पनीको लापरवाहीका कारण व्यवस्थापन हुन नसकेको दाबी गरेको छ। विभिन्न इन्टरनेट सेवा प्रदायकसँग पटक वार्ता भएको तर तार व्यवस्थित गर्न भने पनि नटेरेको प्राधिकरणको गुनासो छ। यस्तोमा आफूहरूले कतिपय अन्य सेवा प्रदायकको तार काट्ने गरेको समेत प्राधिकरणले बताएको छ। उनीहरूले समन्वय नगरी तार प्राधिकरणको पोलमा राखेकै कारणले यो समस्या निम्तिएको प्राधिकरणको दाबी छ। विद्युतको कारणको दायित्व भनेको नेपाल विद्युत प्राधिकरणको, तर कसले भूमि तारहरू हाम्रो पोलहरूमा अनधिकृत रूपहरूमा जसले अहिले प्रयोग गरेर आफ्नो एउटा व्यापार सञ्चालन गरिराख्नु भएको छ, जो विद्युत प्राधिकरणसँग कुनै सम्झौता गर्नुभएको छैन भने त्यसको दायित्व प्राधिकरणले लिने पुरै आउँदैन। अर्को कुरा यसको दायित्व जस्तो पोलमा जसले जस्तो केही महत्त्वपूर्ण जस्तो नेपाल दूरसञ्चार प्राधिकरण, एनसेल र अन्य केही इन्टरनेट सर्भिस प्रोभाइडरहरूले चाहिँ विद्युतको पोल प्रयोग गरे बापत विद्युत प्राधिकरणसँग सम्झौता गरेर जसले कार्य गर्नु भइरहेको छ, जुन बेला हामी काम गर्न जान्छौँ त्यो बेला उहाँहरूलाई हामी जानकारी गर्छौँ।
यो ठाउँमा हामी काम गर्दैछौँ, तपाईँहरूको पनि मेन पावर प्यारलल यहाँ उपस्थित गराउनुहोस्, केही तलमाथि नहोस् भनेर। त्यो हुँदाखेरि सेफ्टी अपनाएर हामी काम गर्छौँ, जहाँ चाहिँ त्यस्तो किसिमको दुर्घटना आउने चान्सै भएन। तर जहाँ हामीसँग सम्झौता नगरिकन होइन विद्युत प्राधिकरणका पोलहरू प्रयोग गरिराख्नु भएको छ र जहाँ त्यो कारणले काहीँ दुर्घटना निम्त्यो भने त सम्बन्धित निकायले जिम्मेवार लिनुपर्छ। एक त साँगुरिएको बजार क्षेत्र, त्यसमा साँगुरो बाटो अनि त्यसमाथि सडकमा जीर्ण बनेका बिजुलीका होचा पोलमा टाँगिएको तारको व्यवस्थापन देशका अधिकांश सहरको टाउको दुखाइको विषय बनेको छ। घर घरमै सहज रूपमा प्रविधिको प्रयोग गरी सञ्चार तथा अन्य सेवा उपयोग गर्नका लागि प्रयोग गरिएको केबल तारको सही व्यवस्थापन गर्न नसक्दा यस प्रकारको जोखिम बढेको छ। बजार क्षेत्रमा विद्युत र टेलिफोन विस्तारका लागि गाडिएका पोलमा अहिले इन्टरनेट, केबल टेलिभिजनका तार अव्यवस्थित रूपमा झुन्ड्याउँदा यसले मानव जीवनमै खतरा निम्त्याएको छ। तसर्थ प्राधिकरण, टेलिकम र इन्टरनेट कम्पनीले यसको उचित पहल गरी तार व्यवस्थापन नगरे भविष्यमा ठूलो दुर्घटनाको जोखिम हुन सक्ने देखिन्छ। खोज खबरका लागि क्यामेरामा प्रताप लामाका साथमा पुष्कर खतिवडा, काठमाडौँ। हो, देशको राजधानी काठमाडौँ सहित देशका प्राय सहरमा विद्युत पोलमाथि लादिएका सयौंको संख्याको तारका कारण यसले सहरको सौन्दर्यता मात्र कुरूप पारेको छैन, कुनै पनि बेला हुन सक्ने दुर्घटना समेत निम्त्याएको छ। तर विडम्बना, विद्युत प्राधिकरणसँग समन्वय र सहकार्य नगरी अटेर, इन्टरनेट र टेलिकम प्रदायक कम्पनीले यो जोखिम झनै बढाउँदै गएका छन्। यस्तोमा भोलि हुन सक्ने दुर्घटनाको क्षति कसले बेहोर्ने? मानवीय क्षति भए त्यसको जिम्मेवार को बन्ने? यसतर्फ सरकारवाला निकायले सोच्नु पर्दैन? तसर्थ सम्बन्धित निकायको चासो यस विषयमा तत्काल पुग्न र समस्याको समाधान हुन आवश्यक छ। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 0157 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।